दर्शक दर्शकविन्द नमस्कार कार्यक्रम सहकारी शिक्षामा यहाँलाई धेरै धेरै स्वागत छ म शिवशङ्कर चौधरी कार्यक्रम सहकारी शिक्षामा आजको अङ्कमा हामी बहस गर्दैछौँ पछिल्लो समय सहकारीमा धेरै समस्याहरू आइरहेका छन् र हिजै मात्रै तेह्र बुधे माघ सहित सहकारी अभियन्ताहरू आन्दोलनको घोषणा गर्नुभएको छ यसै सेरोफेरोमा हामी आज यसै विषयमा कुराकानी गर्नको लागि मध्य प्रदेशका सहकारी अभियन्ता तथा राष्ट्रिय सहकारी बैङ्कका पूर्व सञ्चालक ज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ स्वागत छ धन्यवाद हामी कुराकानी सुरु गरौँ मध्य प्रदेशको सहकारीको प्रसङ्गबाट धेरै धेरै धन्यवाद छन् बहस चलाउनु नै ठुलो कुरा उपलब्धि हो सहकारी अभियानलाई र मध्य प्रदेश त्यसमा पनि मध्य प्रदेशको सहकारी अभियान कस्तो छ भन्नुहुन्छ भने मध्य प्रदेश सहकारी अभियानमा अहिले जुन अवस्थामा छ त्यो कुनै खालको चाहिँ खराब अवस्थामा छैनन् र गत दिनहरूको अवस्थाभन्दा अहिलेको अवस्थामा धेरै माथि आइसकेको छन् सहकारी अभियान र त्यहाँको मध्य प्रदेश सरकारले जुन सहकारी अभियानको लागि जुन गर्नुपर्ने कामहरू थियो धेरै मात्रामा गर्नुभएछ अझै गर्नुपर्ने बाँकी छ र आठै जिल्लामा सहकारी अभियन्ताहरू सहकारी कर्मीहरू र एक सय छत्तिसै गाउँपालिका नगरपालिका उपमहानगरपालिकामा सहकारीका माध्यमबाट गरिबमुखी जनताको बिचमा गएर साझा कार्यक्रम एकबद्ध कार्यक्रम भन्दा साझा आर्थिक कार्यक्रम साझा साझा भन्नाले उहाँको आफन्त कस्तो प्रकारको दुःख छ साझा भन्नाले कहिले पैसाको दुःख हुन्छन् कहिले सामाजिक न्यायको दुःख हुन्छन् कहिलेकाहीँ विकासको अभावमा कामहरू रोकिएको हुन्छन् कहिलेकाहीँ जुन आवाजहरू छन् त्यो आवाजहरू राष्ट्रिय लेभलमा पुगाउनेहरू आवाज हुन्छ यो साझा कुराहरूले एकबद्धता रूपमा एक साझा सवालमा एक, एक समस्याको समाधानको उपायको रूपमा साझा रूपमा सरकारी माध्यमबाट अहिले कामहरू त्यहाँबाट गरिरहेछौँ जस्तै कार्यक्रम सहकारी शिक्षामा छौँ हामी कस्तो खालको शिक्षा उहाँहरूले पाउनु भएको छ मधेस प्रदेशमा सहकारीका सदस्य सदस्यहरूले अहिले सहकारी शिक्षा सदस्यहरू मात्रै सीमित भइरहेछ सम्पूर्ण सदस्यले अझै यसमा ध्यान केन्द्रित हुनुपर्नेमा अलिक थोरै बहुत केन्द्रित छ हामी हामीका स्रोत साधनले सहकारी अभिमुखीकरण कार्यक्रमहरू थोरै मात्रामा भएको छन् त्यति ठुलो भएको छैनन् तर जुन हामी माध्यमबाट जुन राष्ट्रको निर्माणमा समाजको निर्माणमा काम गर्ने अभियन्ताहरू सामाजिक क्षेत्रमा काम गर्ने अग्रजहरू त्यसपछि पत्रकारजीहरू त्यसपछि राजनीतिकहरू उहाँहरूले सहकारी बुझ्नुपर्ने स्थिति छ पहिले उहाँहरूले बुझ्यो भने समाजमा सहज रूपमा भनेपछि उहाँहरू बुझ्नु बुझ्नु भएकै छैन होइन बुझ्नु भएछन् व्यवहार बुझेर बुझ पछा छ कि व्यवहारमा उतार्नु भएछन् प्र्याक्टिकल ज्ञान लिनुभए छैनन् वास्तविकता कुरा सहकारी के हो त उसको अर्थको नजिकसँग जोड्नुभएको छैन व्यवहार बाहिरबाट दृष्टिबाट हेर्नुहुन्छ सहकारी अलि राम्रो छ सहकारी अलिक खराब छ सहकारी त सबै सबै साना सानाको का काम गर्ने एउटा थलो हो भनेर बुझ्नुहुन्छ तर यो होइनन् सहकारी हरेक समस्याको समाधान हो सहकारी सङ्कटको बेलामा सङ्कट मोचनको एउटा जो युक्ति हो बुद्धि हो या साधन हो यस मार्मा बात मार्फतबाट गरिबी न्यूनीकरण सशक्त महिला सशक्तिकरण साक्षरता कार्यक्रम या स स्वास्थ्य शिक्षा कार्यक्रम या कृषि कार्यक्रम अन्य अन्य कार्यक्रमहरू सहकारीको मार्फतबाट गर्न सक्ने र यसको मूलमन्त्र रहेछ किनकि की सहकारी कर्मी पारस्परिक हुन्छ पारस्परिक भनेको अर्थ भनेको म कुनै व्यक्तिको संस्थाको बिना पसिनाको पैसा लिन्न बिना पसिनाको गर काम गर्दिनँ र काम गरेपछि आफ्नो पैसा छोड्दिनन् पारस्परिक यो धर्म हो त्यही भएर यो विश्वासको साथ अस्वावलम्बनको साथ निर्भरको साथ अगाडि बढाउने हो आफैमा निर्भर बढ्नुपर्छ अरूमाथि निर्भर भएर हुँदैन भने यो सङ्कल्प हो सहकारीको यही सङ्कल्पको अगाडिले देशलाई मुहार फेर्छ मधेसलाई मुहार फेर्छ समाजलाई मुहार फेर्छ जुन आज हाम्रो मधेस प्रदेशमा धेरै कुराहरू अभावको खाल्डो छ जस्तै यो अभावको कुरा गर्नुभयो यो कुरा गरिरहँदा मधेस प्रदेशको सहकारीमा र यो काठमाडौँतिरको सहकारीमा के भिन्नता छ दुई अहिले समस्या त सबैतिर छ अहिले दुई खालको छ हजुर मध्यतिरको सहकारी संस्थाहरूमा पुँजीको अभाव छ पैसाको अभाव छ धेरै पुँजी हुँदैन तर धेरै त जनसङ्ख्या धेरै छ नि जनसङ्ख्या धेरै भएकोले धेरै पुँजी त हो होइन त्यहाँ मैले भने नि तपाईँलाई कि धेरै जनसङ्ख्या छ हजुर देशभरिमा धेरै जनसङ्ख्या छ तर धनी त थोरै मान्छे छन् हो आ, तर हामी गरिब भएर हामी कसैको हेर्न सहकारीमा मैले यहाँनिर हजुरलाई रोकेँ सहकारीमा त जति सदस्य त्यति धनी त होला नि जति सदस्य नै धनी हो सदस्य नै केन्द्रित व्यवसाय हो सदस्य नै सेवा गर्छन् त्यही भएर यो यसलाई के बुझ्नु पऱ्यो भने हामी कहाँ सो जति अनुसार जति क्षमता अनुसार छ जो सहकारीमै गरेर काम गर्यो भने सहकारी मैले काम गऱ्यो भने ठुलो मात्रामा काम गर्न सकिन्छ र बाहिरबाट आफूले प्राप्त गर्ने पुँजीहरूको सङ्कलन गर्ने ठाउँ हुन्छ त्यो एउटा माध्यम हो सहकारी संस्था त्यही भएर हाम्रो मध्यस प्रदेशमा जनसङ्ख्या धेरै र धेरै जनसङ्ख्यामा के छ भने यो सहकारी अभियान अहिले हामी जुन स्पिडमा गइरहेको छौँ यसलाई कन्टिन्यू पनि दिन सक्यौँ यसलाई सहकारी आवाजहरू हरेक घरमा पुगाउन सक्यौँ भने एक दिन हामी ठुलो बन्छौँ तर अहिले ठुला बेलाले ठुलो ठुला मैं ब्या ब्याङ्कमा पैसा राख्छन् ठुला ठुलाबाट कारोबार गर्न चाहन्छन् सानो सानो मिलेर सानोबाट अगाडि बढ्छन् त्यसै लागि मधेस प्रदेशमा पुँजीको अलिकति अभाव हुन्छ र सहरीमा के हुन्छ भने पुँजी हुन्छ त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो दुई होइन व्यवस्थापन यस्तो छ व्यवस्थापन हामी जति पुँजी छन् त्यही हिसाबमा परिचालन गर्ने हो हजुर पुँजी जति छन् पहिलो त अझै तपाईँलाई सुनाऊ भने दुई हजार पचास सालको कुरा सुनाउँ दुई हजार पचपन्न सालको कुरा भने हाम्रो तिरको सागेर संस्थाको कारोबार भनेको लाख रुपियाँमा हुन्थ्यो कुनै संस्थाको पाँच लाख कुनै संस्थाको चार लाख कुनै संस्थाको दस लाख रुपियाँ हुन्थ्यो अझै कुनै पनि ठुलो संस्था भयो भने मात्रै तपाईँको करोडमा पुग्थ्यो अहिले आठ जिल्लामा लगभग लगभग छ हजारभन्दा बढी संस्था छ र सक्रिय तिन चार हजार संस्था छन् जुन संस्थाले अर्बौँ रुपियाँ तको कारोबार गर्न तयार छ गरिरहेछ यो चाहिँ के हो त विकासको क्रमबद्ध हो त्यही भएर तराईको सहकारी संस्थाहरूमा अलिकति पुँजीको आवश्यकता बढी छ र या काठमाडौँ उपत्यका या सहरीमुखीमा पुँजीको बढी मात्रा हुन्छ फेरि परिचालन गर्ने उसको उपभोग गर्ने साधन कम हुन्छ त्यही भएर एक र अर्को सहकारीको सहयोगमा यहाँको पुँजीलाई मधेस सहकारी संस्थाहरूलाई मार्फतबाट कृषि क्षेत्रमा या अन्य क्षेत्रमा उत्पादन हुने क्षेत्रमा या आम्दानी हुने क्षेत्रमा लगानी गर्न सकिन्छ त्यहाँको उत्पादन चामल दाल गहुँ आलु उत्पादन गरेको बजारीकरण यहाँ गर्न सकिन्छ त्यो नेटवर्किङ कामहरू जुन छाता सङ्गठनहरू छ अझै पर्याप्त रूपमा गर्न सकेको छैन र त्यसको सहजीकरण गर्नका लागि नेपाल सरकारले जो संविधानमा तिन खाम्बामा एक खम्बा मानेको छ त्यसको सहजीकरणमा सरकार पनि चुकेको छन् कतै न कतै एउटा नामको लागि त सहकारीको तिन खम्बा राख्यो जस्तै कुन काममा चुकेको छ सरकार सहकारको हरेक क्रियाकलापमा सहकारीको सहभागिता हुँदैन जस्तै तपाईँको उद्योग वाणिज्य सङ्घहरू छन् तपाईँको अनि अनिवार्य रूपमा होइन पद रूपमै भए पनि उसको या त हरेक समितिहरू हुन्छ त्यसमा एकजना उद्योग वाणिज्य सङ्घको प्रतिनिधि रहन्छ सहकारी खेल तर यो कुरा भनिरहदा हजुरले यो कुरा भनिरहदा यो कुरालाई जे होस् पछिल्लो समय जस्तै दुई हजार पचपन्न सालको पनि कुरा गर्नुभयो हजुरले धेरै लामो समय भयो हजुरले यो स यो सहकारी सा, को मानौँ न सहकारीबाट यहाँहरूले धेरै प्रगति पनि गर्नुभयो होला त्यसको यसो हेर्दाखेरि पहिलेको र अहिलेकोमा के फरक छ र यो कुनै समस्या आइदियो भने कि त छाता सङ्गठनको सङ्गठनको दोष कि त सरकारको दोष यो किन होइन सहकारी सङ्घ संस्थामा दोष कसैलाई लगाउन मिल्दैन किनकि सहकारी संस्था केन्द्रित सदस्य भएको हुनाले केन्द्रित सदस्य व्यवसायी भएको हुनाले स्वयं मालिक हुन्छ अनर बाई मालिक हुन्छ जसको बचत छ ऊ मालिक हो जसको ऋण हो ऊ मालिक हो हजुर जसको सेयर छ त्यो मालिक भनेपछि मालिकले मालिक त बुझेको छैन अझै मालिक तत्वले आफू मालिक भएपछि आफ्नो काम कर्तव्य अधिकार हुन्छ त्यो अझै फ्राकिलो रूपमा बुझ्न सकेको छैनन् त्यो फराकिलो बुझिदिएको खण्डमा जुन अहिले तपाईँले जुन जुन समस्याहरूको अहिले यसो हाइलाइट गर्न खोज्नुभएछ त्यो म बुझिरहेको छु अहिलेको तत्काल समस्याहरू जुन जल्दो बल्दो तरलता व्यवस्थापनमा तर पहिला आएको थिएन नि पहिला पनि आउँछ हजुर आज पनि होइन योभन्दा अगाडि पनि आउँछ तर व्यवस्थापन के हुँदो रहेछ भने जहाँ समुदायमा आधारित सहकारी संस्था छ भने या सदस्य केन्द्रित व्यवसाय छ भने या सदस्यले बुझेको छ भने उसले वेट वाच अनि उसको वास्तविक अवस्थाहरू देखेर विश्लेषण गरेर निर, निर्णय लिन्छ अहिले के भएछन् भने तत्कालै तपाईँको विश्वव्यापी नै हो विश्वव्यापी अहिले वित्तीय सङ्कट छ यहाँ होइनन् नेपालमा मात्रै होइनन् यो तपाईँको युक्रेन र रुसको लडाइँ कोरोना भाइरसको लडाइँ त्यसपछि विभिन्न आन्दोलनको लडाईँ यो सबै आर्थिकमा नै गरेर टक्ने हो कि ठोकिने हो कि त्यसले गर्दा विश्वरूपमै तपाईँको यो आर्थिक सङ्कट हो र हामी जुन आवश्यकताभन्दा या आवश्यकता अनुसारको जुन जुन कामको लागि या घर बनाउनको लागि या विभिन्न पड़ बच्चा पढाउनको लागि या तरकारी उब्जाउनको लागि विभिन्न काममा हामीहरू जुन पैसा इन्भेस्टमेन्ट गरेछौँ लगानी गरेछौँ र त्यसको बापत हामीले आम्दानीको गर्ने आम्दानी गरेर जुन तिर्ने क्षमता थियो त्योभन्दा अलिकति हाई गइरहेछ र काम गर्ने ठाउँहरूमा त्यो प्रकारको आम्दानी प्राप्त भएको छैन या उत्पादन आएको छैन र नत्र उत्पादन हुने क्षेत्रमा पनि लगानी भएको छ त दुइटैको समायोजन जबसम्म मिल्दैनन् त यो वित्तीय सङ्कटहरूको अवस्थाहरूलाई सिर्जना हुन्छ त्यसै लागि नै स्टेपलाइजर फन्ड भन्छ जस्तै विद्युत गएन भने हामी अहिले इन्भर्टर लगाइरहेको छौँ केही समयको लागि पनि बत्ती त चाहियो त्यस्तै हो यिनीहरूको सरकारले जस्तो तपाईँको केही दिन अगाडि तपाईँलाई सुन्नुभयो होला हाम्रो नेपालमा वाणिज्य ब्याङ्क नेपाल ब्याङ्कको व्यवस्थापन अरू देशको कर्मचारीलाई मगाएर दिएको थियो र त्यो अवस्थामा पुगेको थियो जसको जलजल अवस्था टाढपल्टिने स्थिति थियो र सरकारले पुँजीको रूपमा तत्काल उसलाई पैसा दियो र जनतालाई के भयो अहिले पनि के भएछन् जनताले के भने वास्तविक भएको के हो भने क्लियर कुरा बुझ्न सकेछन् वास्तवमा वास्तवमा संस्थामा पैसा आयो मानौ एक करोड त्यो एक करोड रुपियाँ गयो कहाँ एक करोड अरू साथी कहाँ ऋण छ भने र सदुपयोग ऋण छ भने कानुनसँग त्यो ऋण छ भने त्यो ऋण फिर्ता आउँछ अनि मैले पैसा पाउँछु भने वाच एन्ड वेटको कुरामा मात्रै देखिरहेछ तर यहाँ के छ नि अहिलेको न्युजिङ या सहकारी एउटा के काम गर्छ सहकारीले वित्तीय काम गर्छ पैसाको लेनदेन काम गर्छ ब्याङ्कले के काम गर्छ पैसाको लेनदेन काम गर्छ त्यो दुइटाको द्वन्द भइरहेछ यसले भित्र भएर वास्तव भन्नुहुन्छ भने किनकि हाम्रो व्यापार अरूले खोसेर लग्छ कि भनेर उनलाई डर समस्या व्यवसाय कमेन्ट हामी भन्छौँ तपाईँको काम ठुलो ठुलो हो हाम्रो काम त आफ्नो आफ्नो तरिकाले छ हामी सदस्यभन्दा बाहिर जाँदैनौँ तपाईँ त सदस्यभन्दा बाहिर जानुहुन्छ अल्ड पिपुल जान सक्नुहुन्छ तर काम त एउटै हो त्यही भएर उहाँहरूले पनि अलिकति बाहिरी प्रेसराइज भनौँ या अर्कै नेचर भनौँ या विभिन्नबाट यो सहकारी संस्थाहरूलाई चाहिँ तपाईँले कति कन्ट्रोल गर्न सकिन्छ कति न्यूनीकरण गर्न सक्छ कति यसलाई धरापमा राखाउन सकिन्छ त्यसको विज्ञापन बढी भयो हो केही केही मात्रामा हजुर अब हन्ड्रेड पर्सेन्ट सबै सहकारी संस्थाहरू राम्रो छ नराम्रो गरेछन् काम गऱ्यो गरे भने गल्ती निस्किन्छ गल्ती सच्यायो भने मानव हुन्छ भने हाम्रो धर्मशास्त्र यी कुराहरू भनिरहँदा मध्य प्रदेशको कतिवटा सहकारीमा समस्या छ यहाँ अहिले अहिले मध्य प्रदेश सहकारीमा हामीलाई अहिले छ हजार संस्था हामीसँग छन् लेटोट रूपमा यसो तर हामी छ हजारमा दुईवटादेखि पाँचवटादेखि दसवटा संस्थामा छैन त्यो संस्था अब भन्नुहोस् किनकि त्यहाँ सबै एक र अर्कासँग बुझेको छ सम्बन्ध जोडेको छ चिन्जान भएको छ सञ्चालक र समितिको चिन्जान छ अनि पैसाको अवस्थाहरू के छ भने विचार गरेर अब कुनै कुनै ठाउँमा हाम्रो देश प्रदेशमा पनि ज्ञान लिन नपुगेर या वित्तीय विशेष कस्तो खालको ज्ञान चाहिन्छ जस्तै जा, हामी सहकारी शिक्षामा छौँ कस्तो खालको ज्ञान चाहिन्छ यो सहकारी संस्था दुई तिन दुईवटा उद्देश्यले चल्छ पहिला एउटा बोला भने एउटा सिङ्गल उद्देश्य छ एउटा बहुद्देश्य छ एकल उद्देश्यले भने अब बचत ऋणको काम गर्छ भने बचत ऋणको काम गर्ने भनेको वित्तीय कारोबार गर्ने हो वित्तीय कारोबार भनेको पैसाको कारोबार गर्ने हो अब पैसाको कारोबार गर्नका लागि त्यही प्रकारको ज्ञान सिप तालिम चाहिन्छ अब हामी सहकारी कर्मीहरू कस्तो बन्छौँ भने अरूको देखा देखासिकी अरूको कोस्ट भ्यालुसन गेरेको पेपर छापेर आफ्नो संस्थाको गाउँठाउँको बनाइदिन्छु अनि त्यसको के हुन्छ लागतको कति चाहिँ थाहा हुँदैनन् त्यसैमा चलिराखेको बेलामा घाटा हुन जान्छ घाटाको संशोधन गर्न ठाउँ छैन घाटाको प्रपूर्ति गर्न ठाउँ छैन भने त्यो अवस्थामा कर्मचारी या व्यवस्थापकको कमी कमजोरीले गर्दा संस्था विघटन या टाढपल्टिने अवस्थाहरू हुन्छ र कहिलेकाहीँ यो अवस्थाहरू कतिवटा छ मधेस प्रदेशमा होइन त्यस्तो ताटपल्टेकै छैन मैले भने नि तर धेरै थोरै छन् एक दुईवटा तर प्रायः जसो यहीँ ठाउँ यही ठाउँमा धेरै स सं, सञ्चालकहरू आइसक्नु भएको छ होइन कुरा गर्दाखेरि एउटा संस्थाले गर्दा, गर्दा। पुरै होल देश नै स होल देशकै सहकारी संस्थामा प्लेम लाइरहेको ला अवस्था छ अब एउटा गभर्मेन्टले अहिले बुझ्नुपर्छ या हाम्रो अग्रज मान्छेहरू बुझ्नुपर्छ पत्रचारजीहरूले बुझ्नुपर्छ के भने बैमानी गर्ने एक व्यक्ति हो भने एउटैलाई बेमानी भन्नुपर्छ हजुर हामी सबै बच्चालाई त फर्स्ट किन गरिनँ भनेर हेपेर त भएन सहकारी एउटा संस्था हो एउटा समाज हो यो रूपान्तरको परिवर्तन हो हो त्यसमा काम गर्ने कुन प्रकारको काम गरेछन् कानुनसङ्गत काम, काम गरेको छ छैनन् हेरेर त्यसलाई त्यही प्रकारको दण्ड गर्नुपर्छ त्यही प्रकारको उसलाई दोषी ठहराउनु पर्छ होइन कि पुरै देशभरिको अब अहिले तपाईँको सम्पत्ति शुद्धिकरणको एउटा एन आएछन् सहकारी संस्थामा चाहिँ कसले प्रतिवेदन बनायो त्यो मलाई अहिले भन्यो होला आ... सम्पत्ति शुद्धिकरणको बढी प रकमहरू सहकारी क्षेत्रमा घुसियो कि भनेर शङ्का ए बाबा कुन चाहिँ संस्थामा गऱ्यो ल कति करोडवाला संस्था कति अरबवाला कतिवटा संस्था छ सटक हामीसँग युनिट छँदैछ नि हरेक जिल्लामा सिडिओ छ हरेक जिल्लामा यन्त्र तट पठाएर अध्ययन गरेर ल्याए भइहाल्ने कानुनभन्दा बाहिर ग मान्छे जान्छ त्यसलाई कारवाही गरिदिनुहोस् न तर सबैलाई त्यही नजरले हेर्दा राज्य पक्षबाट पनि यसलाई नराम्रो भन्न सकिन्छ जस्तै कि हजुरहरूले शुक्रबार शुक्रबार हजुरले हजुरहरूले हजुरहरूको सङ्गठनहरूले बचाऊ अभियान भन्नुहुन्छ या के अभियान उहाँहरूले आन्दोलन तेह्र बुधे आन्दोलन घोषणा गर्नुभएको छ यो तेह्र बुधे माघमा यो त्यो तेरो बुद्ध माघमा कुन कुन माघ तराईको लागि खास गरी मध्यस प्रदेशको लागि सबै आवश्यक छ कि कुनै कुनै ठिक छ भनेर भनौँ न यस्तो छ अब एउटै क्षेत्रको लागि माग गरेको छैन तपाईँलाई मध्य प्रदेशको लागि कुनै सहकारी सहकारीमा एउटा एउटै क्षेत्रको लागि त्यहाँ माग गरेको छैन देशभरको समसमय विषयहरूको अवधानको लागि एउटा माग राखेका छन् त्यो माग चाहिँ ज्यानुन मान हो त्यो चाहिँ यही गरिदिदा हामी एकदम ठुलो हुन्छौँ नगर्दा कमजोर हुन्छु भने छैन वास्तविक कुरा त्यहाँ राखिएको हो okay? कि के हो भने हामी सहकारी संस्थाहरू हामीले काम गर्दाखेरि जुन सरकारले बनाएको एन कानुन परिधिमा बसेर गरेको खण्डमा हामीलाई बाइक सपोर्ट सरकारले जस्तो राष्ट्र ब्याङ्कले ए लेभल ब्याङ्कलाई ले दिन्छ त्यस्तै प्रकारको हाम्रो सहकारी विभाग छ सहकारी विकास बोर्ड छ सहकारीको महासङ्घ छ त्यसै मार्फत भए पनि या एउटा अझै षड्यन्त्र खडा गरेर पनि सरकारले जनताको पैसाको सुरक्षा गर्ने ग्यारेन्टी त लिएको छ सरकारले जनताको सम्पत्तिको सुरक्षा गर्ने ग्यारेन्टी लिएको छ सरकारले शान्ति सुरक्षाको व्यवस्था त लिएको छ यो सबै ग्यारेन्टीकै पद्धतिमा पर्ने गर्ने हुनाले सहकारी संस्थाहरू जो जो काम गरेछ जहाँबाट जनताको जुन माग छ अहिले त्यो माग अनुसार हामी त पुरा गर्न सकेको छैनौँ किन सकेको छ भने जनताको कि सदस्यको यहाँ जनताको कुरा भयो जनता स्रे... को सदस्य को छ जनता छ सरकारले यसो गरी बुझिदिए पनि हुन्छ कि सदस्यहरूको माग के भने सदस्यले स्वयं मालिक हो मैले भने सदस्यले भनेपछि मालिक मालिकमा यहाँ जुदाय भयो मालिकले अर्को मालिकलाई होइन मालिकले आफ्नो कर्मचारीलाई आफूले छनौट गरेको अब हामीले अहिले प्रधानमन्त्री छानेको होइन भन्छौँ भने त हामी त कोही न कोही जनताले त भोट दिएर यहाँ संसद आएको नि हाम्रो प्रधानमन्त्री होइन र हाम्रो राष्ट्रपति होइन र तर उसको राष्ट्रपति उसको प्रधानमन्त्री उसको सरकार यो कछा कछा कुराहरू गरेर अवस्था त्यही भएर हामी के भन्छौँ भने सरकारले यसलाई तत्काल सहकारीको समस्या समाधान के छ त या समस्या हो कि होइन यसको फिल्टर फिल्टराइड गर्नको लागि भए पनि या यसको व्यवस्थामा बुझ्नको लागि पनि आम जनता या न्युजमा आए पनि जसाबाट पनि बचतकर्ताहरूको बचत सुरक्षित छैन भन्न खोजिएका छन् कोही मान्छेले या कुनै ठाउँमा बचत सुरक्षित छैन या कतै पैसा फिर्ता गरिरहेछ भने अवस्था के हो त वास्तविक बुझेर सरकारले एउटा विज्ञप्ति निकालिदिनुपर्छन् कि तपाईँहरूको पैसा या तपाईँहरूको श्री सम्पत्ति राज्यको दायित्वमा पनि पर्छ किनकि राज्यले हरेक जनताको सम्पत्ति सुरक्षा गर्नुपर्छ किनकि त्यसै कारणले तपाईँहरूको संस्थाको पैसा संस्थामा हाल्नु भएछ भने हाम्रो सरकारका कर्मचारीहरूबाट अध्ययन गरेर वास्तविक कुराहरू ल्याउँछु कानुनी अनुसारको काम गर्ने सहकारी संस्थाहरूलाई हामी बाइक खोर्स या काममा सहयोग गर्छु नकाम कानुनी अनुसार काम नगर्नेलाई कानुनी दण्ड ल्याउँछु र तपाईँहरूको सम्पत्तिलाई सुरक्षा गर्छु भनेर यति भनिदियो भने जस्तै जस्तै सुरक्षाको कुरा गर्नुभयो हजुर सरकारले भर्खरै भर्खरै अस्ति अस्तिको कुरा हो भर्खरै सतहत्तरै जिल्लामा गृह मन्त्रालयले सहकारी संस्था या वित्तीय संस्थालाई सुरक्षा दिनुपर्छ सतहत्तरै जिल्लाको प्रमुखलाई निर्देशन दिइसक्नु भएको छ अब हजुरहरूलाई कस्तो खालको सुरक्षा चाहिँ यही कुरा बुझेको छैन सरकारले के सुरक्षा दिने त्यो लाठी र बन्दुक बठ बठाउने बठा बठा हो र त्यहाँ हो हल्ला गर्ने समाजमा अशान्ति फैलाउने मान्छेले सरकारले सरकार त्यत्तिकै सुरक्षा दिइरहेछ सरकारले त्यहाँ चाहिने के हो त त्यो बुझ्ने हो के चाहिने हो त्यहाँ चाहिने के हो त हजुर शान्त दुईवटा प्रहरी राखेर कारोबार गराउने व्यवहार वातावरण बनाइदिने हो कि त्यहाँ पैसा पठाएर व्यवहार गराउने हो कि सरकारले निड एन्ड त्यहाँको आवश्यकता के हो त्यो बुझ्नुपर्ने हो र डन गल्ती गर्नेलाई डन गर्ने हो गल्ती नगर्नेलाई सपोर्ट गर्ने हो किनकि योसँग आबद्ध अहिले सरकारको डाटा या हामी कहाँ डाटा जो छ सत्तरी लाखभन्दा बढी जनसङ्ख्याका सदस्यहरू यसमा प्रत्यक्ष अप्रत्यक्षमा समावेश छन् पाँच लाखभन्दा बढी रोजगारीहरू यहाँ प्राप्त छ प्रत्यक्ष अप्रत्यक्षबाट रोजगारी प्राप्त गर्छ अनि सहकारीको प्र माध्यमबाट हरेक वाडामा जहाँ कोही पुग्न सक्दैन सरकारको ठाउँ पुगेपछि निजीकरण पुग्दैन त्यहाँ सहकारी अभियानहरू पुगेछन् त्यसको हरेक कुराहरू सरकारले पुगाउने ठाउँले एउटा माध्यम हो यो पनि सरकारको एउटा सपोर्टर हो र सरकारले बुझेको र मानेर अनि नै संविधानमा लायो तर यो संविधानमा व्यवस्था भए जस्तै कि नेप्सुनको कार्यक्रममा अहिलेको सभामुख केही सहकारी संस्थाहरूको नाम लिएरै किटेरै यो सहकारी संस्थाहरू राम्रो छ है सबैलाई एउटै नठानु यसलाई कसरी लिनुभएको छ हजुरले सरकार सरकारको नेपकुनको सिइओहरूको एउटा राष्ट्रिय गोष्ठी गरेको थियो हजुर हजुर होटल सोल्टीको कुरा गर्नुभयो हजुर हाम्रो प्रमुख अतिथिको रूपमा विभिन्न राज्य पदमा भएका व्यक्तिहरूले बोलाउने गर्छन् नेप्सुनले सभामुखज्यूलाई प्रमुख तित हो उहाँका टेबुलमा हरेक एन कानुनहरू परिमार्जनका लागि या बनाउनका लागि पुगाउँछु हुन्छ त्यही भएर उहाँलाई प्रमुख तित गरेर देशभरिका तिस हजार सहकारी सङ्घ संस्था छन् हजुर कोही सानो पुँजीका छन् कोही ठुलोका छन् कोही नियमसँग चलेको छन् कुन नियमसँग नचलेको छन् त्यसैको लागि एउटै नजरियाबाट नहेरौँ सरकार भन्न खोजेको अब जाँदा जाँदै हजुर जाँदा जाँदै अब मैले सोध्न छुटेको कुराहरू केही भन्नुहुन्छ कि दर्शक यो यो आम दर्शकलाई राजनीतिक व्यक्तित्वलाई सामाजिक व्यक्तित्वलाई मानव क्षेत्रमा लग्ने कामहरूमा पत्रकारजीहरूलाई के भन्छु नि सहकारी संस्था मार्फत सहकारी सदस्य भएर यो देशको परिवर्तन गर्ने एउटा साधन हो कल्पना गर्न सकिन्छ यसैले सहकारीको बाटोबाट हामी सबैजना लाग्नुपर्छ र तपाईँहरूबाटलाई के भन्न चाहन्छु भने आम जनता सदस्यको रूपमा प्रवेश गर्नुभएछ आर्थिक कारोबार गर्नुभएछ बचतको रूपमा प्रवेश गर्नुभएछ ऋणीको प्रवेश रूपमा गर्नुभएछ त्यो सम्पूर्ण के बुझ्नु भने यो सबै सम्पत्ति हाम्रो हो हामीले यसलाई सुरक्षा गर्नुपर्छ धैर्य धारण गरेपछि सबैको समाधान हुन्छ एक बेग स्पिडमा गएर हामी कुनै चरण र तपाईँले मागेको कुरा तपाईँले भोगेको कुरा हो केही पीडाहरू छ जुन पीडा भएको धेरै सरकारका संस्थाका व्यक्तिहरूले गरेछन् त्यसलाई राज्यले हेर्दैछन् राज्यले कानुनको दायरामा ल्याउँदैछन् र त्यसको लागि सरकारले विभिन्न संस्थाहरू खडा गरेको छन् गरे र सरकारले त्यसलाई तत्काल यसलाई पनि हेरेर अध्ययन गरेर चु र व्यक्ति विशेषमा फेरि एउटा सहकारीका अभियन्ताहरू व्यक्ति विशेषमा दुई चारजना व्यक्ति वा एकजना व्यक्ति बदमास भए होला छ होला नभनन् तर व्यक्ति विशेषको लागि पुरा सहकारी अभियान पुरा सहकारी नै दूषित गर्ने काममा नलागौँ र धैर्यताको रूपमा आफ्नो संस्थामा साथ दिएर बचत र ऋणको जुन फ्लो पोर्टफोलियो छ ऋणी लाग्ने साथीलाई पनि सहयोग गरेरै उसलाई ऋणको फिर्ता गर्ने वातावरण बनाउने र बचतकर्ताले आफ्नो समयअनुसार बिस्तारै बिस्तारै पैसा लिएपछि कसैको केही बिगार्दैन त्यति गर्दा गर्दा म यति भन्न चाहन्छु यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँको यी शिक्षाहरू सदस्यहरूले लिन सकुन् हाम्रो आतिथ्यता स्वीकार गरिदिनु भएकोमा हामी धेरै आभारी छौँ हस्त दर्शकबिन्द आजको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस् अर्को अङ्कमा नयाँ अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ तबसम्मका लागि हामीलाई बिदा दिनुहोस् राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला निज नेपाल टेलिभिजन नमस्कार